परेला हामीले सुरु दिबे सहयोग गरेको हैन दाइ ल भन्नु तपाई आफै भन्नु त त्यतिखेर प्रकाश भुजेल आएर सहयोग गर्यो सुरुमा बिरामी हुँदाखेरि त्यतिखेर तपाई आफैले इन्डियाबाट फोन गरेर बहिनी मेरो बच्चा यस्तो भयो भनेर म गएको हैन सुरुमा पनि सहयोग गर्न त्यतिखेर प्रकाश भुजेल आयो अनि अहिले आएर ठुलो कुरा गर्ने हो के दाइ सफा गर्दिनु सफा सुपुर राख्नु उसको आमालाई के गर्नु उसको आमालाई पठाइदिनु जन्म जन्मदिनी आमा भनेको जन्मदिनी आमा हो बुझ्नु भयो नि तपाईले मलाई चाहिँ त्यो अर्की बुद्धि दिनि सिकाउनु गर्न भन्दा मैले आफ्नो बच्चालाई मैले यहाँ यत्रो 9 10 11 12 वर्ष हुन भाइरल हुन हुँदाखेरि नि कसैले हेरे हैन के म त्यस्तै जस्तो थिए त्यस्तै तरिकाले हुर्काएर यहाँ सम्म ल्या मान्छे मैले चाहिँ सफा सुगर त म जस्तो औकातमा छु त्यस्तैमा राख्ने नि बहिनी औकात त तपाईको त हाम्रो भन्दा ठूलो छ नि त दाइ कहाँ औकात छ मेरो औकात थियो भने त तपाईँको काठमाडौँ घर त मेरो त यहाँ भाडा त बस्न न तिन्नन्ती बच्चा बच्चीले गर्दाखेरि बच्चा बच्चीसित अझ भाडा रुममा त अझ ल ल ल अब सचिन भाइको अब स्वास्थ्यलाईको कामना छ होइन राम्रोसँग हेर्नु केयर गर्नु अब हामीले सकेको हामीले सक्नेसम्म चाहिँ हामीले गरौँला होइन अब अरूले जस्तरी हामी फुइलाउन सक्दैन हामी सबै कुरा लास्टमा कोही आएन भने सबै बिल तिर्छु भने जस्तो हामी त्यसरी ठुलो कुरा गर्न सक्दैन आफ्नो क्षमता अनुसारले आफ्नो औकात अनुसारले हामीले गर्ने हो होइन सचिनको अवस्था राम्रो हुँदै गएछ राम्रो भएको छ ए ल ल राम्रो कुरा भयो ल ल राखिदिन्छु ल ल एकछिन त झफाड नै खोज्नु भएको थियो पछि नर्मल हुनुभयो त्यो नै खुसीको कुरा होइन दर्शकहरूको कुराको अनुसारले चाहिँ बच्चा चाहिँ उसको कारणले यस्तो भयो उस्तो भयो भन्ने कुरा छ नि त सामाजिक सञ्जालमा तपाईँले हेर्नुभएको छ कमेन्ट पनि हेरिरहनु भएको छ हुन पनि हो वातावरण ठिक नभएपछि होइन अब बुवाको वातावरण ठिक नभएपछि बच्चा त्यो अवस्थामा पनि पुगेको हुनसक्छ र बच्चालाई अब जस्तो कि अब सफा राख्नु पऱ्यो बच्चालाई राम्रोसँग खुवाउनु पऱ्यो पियाउनु पऱ्यो राम्रो गर्नु पऱ्यो नि त त्यो ऊ मात्रै भयो भन्दा अब भाइरल उसले गरेको मैले गरेको मेरो बच्चा मेरो खुसी के भन्ने कुरा गरेछ अब ठिक छ अब प्रकाश भुजेल भन्नेले अब सबै खर्च उसले गर्छ भनेर कुरा आइसक्यो त्यसपछि चाहिँ हामीले सकेको हामीले अब आफ्नो मानव त नहारिकन हामीले पनि अब गर्नुपर्छ मलाई पनि आयो उसले गर्नुपर्छ तपाईँले भन्ने कुरा आयो अब त्यो 5,000-6,000 कुरा गर्ने बित्तिकै चाहिँ मलाई पनि चित्त दुख्यो होइन अब कतै कतै गल्ती भयो होला त्यसरी होइन होइन उसले पो त्यो पुजारी सामानलाई यता उता पुरै त्यो मन्त्र दुलाएर कमाएको पैसा हो होइन हामी त्यसरी कमाएको पनि होइन त्यो कारणले गर्दा 5,000 पनि हाम्रो लागि 5,00,000 जस्तो हो त्यो कारणले गर्दाखेरि चाहिँ म के भन्छु भने अलिकति सहयोग गर्नेहरूलाई 5,000-2,000 भनेर गिराएर चाहिँ नबोलिदिनु होला प्रकाश भुजेललाई होइन भोलि गएर उसलाई नै गाह्रो हुने यो कुराले चाहिँ त्यहाँ त अब कतिजना नेपाल प्रहरीले पनि 1,000-1,000 पठाएको छ दिदी यसरी लगेर दिनु भन्दाखेरि मैले भिडियोमै ल्याएर मैले दिएको पनि छ त्यो पैसाहरू त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेले खाए त्यो कुरा चाहिँ मान्छेलाई चित्त दुख्छ नि त नेपाल प्रहरीको जागिर कति चाहिँ हुन्छ र उनीहरूले 1,000 पनि लगेर दिनु दिदी भनेर त्यही मसँग आएको एउटा भाइ थियो ट्राफिकको भाइ एउटा पुलिस थियो त्यसले धरि पनि दिदी 1,000 भनेर दियो अनि त्यो 1,000 छि त्यसलाई किन लिएको भनेर भन्ने त अनि भाइरल हुन आएको भनेर भन्ने त ऊ भन्दा त धेरै चलेको छ है नाम त धेरै आएको छ अगाडि आएको छ त मेरो होइन त ऊ ढ्याङ्ग्रो हल्लाएर आयो म मान्छे कुटेर आयो उसको र मेरोमा धेरै फरक छ के
ऊ ढ्याङ्रो हटाएर ऊ सेतो फेटा फेटा बिग्रेर ठङ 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 गरेर हिँडेँ म मान्छे कुटेर अगाडि आएँ त म त के त म त सिधै भन्छु मैले गल्ती गरेको छैन गल्ती नगरेर ठाउँमा गएर म जहाँ पनि बोल्न तयार छु र अपराधी अपराध चाहिँ नबोलिदेऊ झुटो नबोलिदेऊ तिमीले कतिसम्म झुट बोलेको छ तिमी कतिसम्म तिमी झुट छ भन्ने त कुरा त अवश्य यहाँ धेरैजना पत्रकारलाई अस्पष्ट थाहा छ त्यो तिनजना पत्रकारहरूलाई 5,000, 2,000, 10,000 किनेको जस्तो होइन सबै पत्रकारलाई किन्न सक्नुपर्छ होइन किनेको हुनु सक्नु पऱ्यो सबैजना तिम्रै पक्षमा भिडियो हाल्छ भन्ने पनि छैन र जति पनि तिम्रो पक्षमा भिडियो हाल्छ त्यो सबै तिम्रो त्यो आनादाना खाएको पत्रकारले हालेको भोलि यो यसको पर्दाफाश गर्ने पनि शर्मिला वाइफै अगाडि आउनुपर्छ भोलि आउँछ भने त्यो कारणले कतिजनाको आइसक्यो कोही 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 पत्रकारहरू भनाउँदाहरूले ए मुनिबाट पैसा लगाएको भिडियो पनि हामीले देखिसक्यो सन्जो उबाट देखिसक्यो होइन त्यो कारणले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ अहिले मिठो लागेर खान्छ भोलि गएर चाहिँ न रेप केसमा कता चाकमा छिमाट्यो कता कानमा घोच्यो कता यता घोच्यो भनेर कुन चाहिँ पत्रकार चाहिँ कालीमाटी चौकी बौद्ध चौकीतिर लगेर फसेको रे भनेर चाहिँ सुन्नु नपरोस् मेरो कानले त्यति ल हुन्छ सरुलाजी फोन पनि राखेको छ तपाईँ धेरै बिजी पनि हुनुहुन्छ समय सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई चाहिँ उसको कुरा गरेर तपाईँलाई चाहिँ एकदम मन त लगाएर फुस्त ढालिदिनु हाम्रो हो के हो त नि यो चाहिँ तान्त्रिक शक्ति भएकाहरू छ मैले त उसलाई त स्वयं म अलिकति विवादित कुरा पनि कम गर्छु उसलाई त मैले स्वयं एउटा के भने चौकीमा हाम्रो विवादित परेको थियो मलाई ढाल त यहीँ भन्दाखेरि पनि उसले सकेन मलाई ए उसको बारे मैले यति धेरै विरोध गरेको छि झाङ्री भने के हो भने म डर लाग्ने भनेको रामबहादुर बन्दछ त डर लाग्छ किन त्यो बिलाउँछ त्यो चाहिँ डेन्जर हो फेरि त्यो चाहिँ होइन फेरि अर्को चाहिँ होइन तर ऊ बिलाउँछ ऊ हाम्रो गाउँ धेरै मान्छेलाई सेवा पनि गरेको छ होइन ऊ भनेको एउटा अन्तर्राष्ट्रिय मिडियाले अहिलेसम्म प्रकाश भुजेल राम्रो झाङ्री भनेर कुनै मिडियाले राम्रो मिडियाले पत्रिकामा नाम आएको छ जति पनि गर्छ त्यो प्राइस भिडियो के अरे मिडिया के छ त छैन तिनीहरूले त हाल्छ नि अरू अहिलेसम्म कुनै पनि आएको छ त्यो रामबहादुर बन्दर के हो त इङ्ग्लिसबाट समाचार भन्छ यहाँ हाम्रो सुन्नुभयो तपाईँले माथि त्यो रामबहादुर बन्दनको बारेमा इङ्ग्लिसबाट यो नेपाल खत्तम यो चोरङ्बा ओरङ्बा भनेर इङ्ग्लिसबाट गाली गराएको छ नेपालको पत्रकारहरूलाई बुझ्नुभयो नि प्रकाश भुजेलको आएको छ विदेशको यो के अरे मिडियाले धरि पनि यहाँ रामबहादुर बन्दनलाई सपोर्ट गराएको छ त्यस्तो होस् न झाङ्री भनेको त त्यस्तो होस् न तपस्या गरेको भनेको त्यो हो कि त्यसलाई पो भन्छ कि होइन त्यो आङ्ग्रे भाङ्ग्रे हजारौँ गल्ती आफू लुकाउने होइन पेटभित्र लुकाउने आफू हजारौँ अपराध गरेर हिँड्ने अनि अरूलाई गाली बेजत गर्ने त त्यो त सुहाउँदैन नि त सुहाउँछ त सुहाउँदैन नि त त्यो कारणले गर्दाखेरि चाहिँ उसँग चाहिँ च्यालेन्जै हो ओपन च्यालेन्जै हो र उसँग चाहिँ भेट्न चाहन्छु भेट्छु पनि होइन त्यो आउरे भाउरे 1 किलो, 2 किलो, 3 किलो, 4 किलो त्यो 500, 200, 300 त्यो 1,000 रुपियाँ बिग्ने आइमीहरू चाहिँ मेरो अगाडि नल्याउँदा राम्रो हुन्छ भाइ बेकार दुःख पाउँछ त्यो आइमीहरू मेरो अगाडि दुःख पाउँछ के त्यो त्यस्तो त्यस्तै आइमीहरू आएको थियो क्या एकचोटि बौद्धमा मसँग जुन्नलाई बौद्धमा नाम मलाई थाहा छैन कतिपयको बिचरा त्यो नरनाथ गौतमलाई पनि मुद्दा हालेर बौद्धमा एक दिन थुनाइदिएछ हेर्नु यो कुरा पनि मैले सुन्यो हुन्छ यो कुराहरू फेरि फेरि गर्दै गरौँला रमेश पीडित हो अहिले त नरा गौतम अब त नरा गौतमलाई म उद्धार गर्ने अब पीडित हो बिचरा उता अहिले कहिले कुट्नुहुन्छ कहिले उद्धार गर्नुहुन्छ तपाईँ मलाई माया लाग्छ हेर मैले के अरे त्यतिखेर पनि मैले कुटेको थियो मलाई मायालाई मैले सहयोग गर्यो नरानाथ दाई पनि पीडित हो बिचरा पीडित हो नि होइन अपङ्ग भन्छ ऊ आफूलाई होइन अब कतिखेर लट्ठी टेक्छ घरिका स्कुटी घङ्घाउँछ घरिका पत्रकारहरूलाई ब्ल्याकमेल गर्छ हो तैँले त कता छिमारिस रे त्यो गुरुको घरमा के अरे प्रकाश भुजेलको घरमा बस्नु स्टाफकोलाई बलात्कार गर्न आयो भने ब्ल्याकमेल गर्छ त्यो खालको कुरा धेरै थियो नि त त्यो कारणले गर्दाखेरि चाहिँ के भन्छु भने अहिलेको हिसाबमा चाहिँ नरनाथ चाहिँ पीडित हो र जे जस्तो भयो भने अहिले नयाँ बिहे गर्नुभएको छ अरे नयाँ बुढी पाउनुभएको छ अरे त्यो बुढी चाहिँ एउटा चस्मा लाउने थियो त्यसले पनि मेरो विरोध गरेको देखेको थियो बिचरा कुवाको भ्याउ त कुवामै त हो नि होइन त्योभन्दा माथि कानै जान्छ र तिनीहरू त्यो भएर केही पनि हुन सक्दैन लाठामा आफै साइड लाग्यो लाठामा मैले साइड लाउनु परेन के लाठामा प्रकाश भुजेलले लहारेछ धोती धोती हुने गरेर लहारेछ एक दिन राखेछ बौद्ध चौकीमा त्यहाँबाट लहारेछ त्योबाट पाप धुरीबाट कराउँछ भनेको यही हो कि सत्य कुरामा लड्नुपर्छ हेर्नु हिजोको दिनमा कतिजनासँग नराम्रो भयो होला मेरो होइन म यो मान्छेलाई पाप गर्छु र यो मान्छेलाई सकाउँछु भन्ने चाहिँ मेरो कहिले धारणा हुँदैन मैले चाहेँ भने मैले चाहिने नै हो भने मैले मेरै मान्छे मेरै ठुलो पदमा छ मेरै यो नेपालको ठुलो मान्छे होइन तपाईँहरूको भन्दा पनि लिडर बाउल त्यसलाई नै मैले सक्छु झक्नलाई तर म गरेँ मेरो मसँग मानव त छ छ अहिले पनि मेरो लेनदेन पैसा क्लियर भएको छैन हेर्नुहोस् है म अझ पनि भन्छु यी कुराहरू पछि गरौँला अहिले पनि समय सम्वादको लागि धेरै यो भन्नैपर्छ ठुल्ठुला युट्युबरहरूले चाहिँ लगेर चितवनको छतमा लगेर होइन तिम्रो लेनदेन क्लियर हुन्छ भान्जी भनेको ठाउँमा अहिलेसम्म लेनदेन त के अहिलेसम्म 1 रुपियाँ फुटेको कौडी होइन चेक छ धमालाको नाममा प्रमाणसहित छ पैसा आएको छैन होइन त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने मान्छेलाई एउटा तरिका हुन्छ के हस् धन्यवाद